दसैँ, दीपावली, छठ लगायतका महान पर्वहरूको उपलक्ष्यमा यो अवसरमा यहाँहरू मार्फत सबैमा हार्दिक मङ्गलमय शुभकामना उत्तर प्रगतिको कामना गर्न चाहन्छु। दोस्रो कुरा, नाडाले जुन एक्सपो अहिले गरिरहेको छ, यो नेपाल सरकारले यस वर्षको नीति कार्यक्रम र बजेटमा जुन प्राथमिकता तोकिरहेको छ त्यसलाई कार्यान्वयन गर्न यहाँ यो कार्यक्रमले ठुलो मद्दत पुर्याउनेछ भन्ने मलाई विश्वास लागेको छ। यो अत्यन्त सान्दर्भिक कार्यक्रम भएको हुनाले यो कार्यक्रमको आयोजना गरेकोमा म नाडालाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यस एसोसिएसनले जुन प्रयत्न गरिरहेको छ, पहिलो पटक इबी एक्सपो जो कार्यक्रम राखेको छ, यो प्रदर्शनी मात्रै होइन, यसले हाम्रा आवश्यकताहरू के हुन्, हामी कतातिर अब जाँदैछौँ, हाम्रो अबको कार्यदिशा के हो भन्ने कुरालाई समेत एउटा बहसमा छलफलमा ल्याउन महत्त्वपूर्ण योगदान गर्ने मैले बुझेको छु। त्यस अर्थबाट नेपालको सन्दर्भमा हामीले अहिले भन्दाखेरि करिब 3 खर्बको ग्यास सहित गर्दाखेरि 3 खर्बको पेट्रोलियम इन्धनहरू हामी आयात गर्दा रहेछौँ। 168 अर्बको त हाम्रो डिजेल मात्रै हामीले गत वर्षको आयात भएको छ भने 71 अर्बको पेट्रोलियम पदार्थ आयात भएको छ र त्यसै गरी एलपी ग्यास सहित गर्दाखेरि 304 अर्बको आयात भएको छ। यसले नेपाली हाम्रो डलर त गएको छ नै, यहाँको वातावरणीय प्रदूषणमा पनि त्यत्तिकै यसले समस्या पैदा गरेको छ। त्यसर्थ यो कार्यक्रमलाई केवल नाडाको कार्यक्रम होइन, यो हाम्रो देशकै राष्ट्रकै एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मैले ठानेको छु। त्यसर्थ पनि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिलेको युग अब ग्रिन अर्थतन्त्रको अहिले बहस विश्वमा चलिरहेको छ। ग्रिन अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने बारेमा र अहिले क्लाइमेट चेन्जले पारेको प्रभावलाई कसरी न्यूनीकरण गर्ने, तापक्रम बढ्न कसरी नदिने र त्यसबाट उत्पन्न हुने समस्याहरूबाट कसरी बच्ने भन्ने विश्वव्यापी बहस सृष्टि भएको छ। अस्ति भर्खरै पनि म जीसीएफको एउटा कार्यक्रममा, ग्रिन क्लाइमेट फन्डको कार्यक्रम, युएनको कार्यक्रममा सहभागी भएर आएको थिएँ। त्यहाँ 150 भन्दा बढी देशहरूको सहभागिता थियो। त्यसमा धेरै ठुलो छलफलहरू पनि भयो, कसरी हामी त्यो बाटोमा जान सक्छौँ, यो ग्रिन क्लाइमेट फन्डलाई हामी कसरी प्रयोग गर्न सक्छौँ भन्ने बारेमा छलफल भयो। विश्वव्यापी एउटा छलफल छ र सबै देशहरूले त्यो दिशातिर जानका लागि आफ्ना नीतिहरू, रणनीतिहरू निर्माण गरिरहेको, परियोजनाहरू तयार गरिरहेको, कार्यान्वयनको एउटा चरणमा रहेको अवस्था छ। त्यसकारण नेपाल त्यसको लागि वातावरण बिगार्नेमा नेपालको एकदमै 0 बराबरको योगदान रहे तापनि त्यसबाट सबभन्दा बढी प्रताडित हुने, प्रभावित हुने हामी परेका छौँ। अब बेमौसमी वर्षा, हाम्रा हिमतालहरूको विस्फोटन, हिउँ पग्लिने लगायतका तमाम कुराहरूले आज ठुलो प्रभाव पारिरहेको अवस्था छ। फेरि पनि हामीसँग के सम्भावना छ भने हामीले अब ग्रिन एउटा अर्थतन्त्र निर्माण गर्ने दिशातिर हामीसँग नै ती प्राकृतिक साधन स्रोतहरू छन्, उपलब्धहरू छन्, त्यसको प्रयोग गर्न सक्छौँ र हामी अब ग्रिन हाइड्रोजन, ग्रिन एमोनियाको युग अब आएको छ। त्यो युगबाट इन्धनको आपूर्ति गर्ने बेला आएको छ। त्यतातिर राज्यले कदम चाल्नुपर्ने बेला आएको छ। अहिलेको बजेट कार्यक्रममा मैले ग्रिन हाइड्रोजन र ग्रिन एमोनिया उत्पादन गर्ने कुरालाई पनि समावेश गरेको छु। त्यो बहस अहिले नेपालमा पनि सुरु भएको छ। यही 24 गते ग्रिन हाइड्रोजन सेमिनार पनि नेपालमा हुँदैछ। मन्त्रालय समेत सहभागी भएर त्यो सेमिनार पनि हामी गर्दैछौँ। यतातिरको बहस चलेको छ। यो इबीले पनि त्यही बाटोतिर हामीलाई, इबीको अहिले एक्सपोले पनि त्यतैतिर हामीलाई इङ्गित गरिरहेको छ। यस अर्थबाट अबको हामीले नेपालमा अहिले हामी इबीमा छौँ र यसलाई एउटा निश्चित समयभित्र अहिले राष्ट्र सचिवको नेतृत्वमा एउटा कमिटी मैले बनाएको छु। त्यो कमिटीले नेपालमा कति बेला आएर पेट्रोलियम प्रयोग हुने गाडीहरू कहिले रोकिन्छन् त, कति समय, कति वर्षमा रोकिन्छन् भनेर अध्ययन गर्दैछ।
हामी तपाईहरुलाई समयमै त्यसको जानकारी गराउनेछौँ। 5 वर्ष 7 वर्ष 10 वर्ष कति हो त्यो छलफल हुँदैछ, यहाँहरुको पनि सल्लाह लिइनेछ। त्यसपछि नेपालमा सबै हाम्रा साधनहरू इभीमा रूपान्तरण हुनुपर्नेछ। त्यसको लागि अहिले अध्ययन भइरहेछ, कार्यदल बनिरहेको छ। त्यसको एउटा खाका तयार भएपछि तपाईहरु सबैलाई बोलाएर त्यसको सुझाव लिइने कुरा पनि छ। त्यसो गर्न सक्दा हाम्रो देशको अर्थतन्त्रलाई हामीले धेरै सबल बनाउन सक्छौँ। र अब इभीको मात्रै कुरा गर्दाखेरि हामीले अब हाइड्रोजनबाट चल्ने गाडीहरूको पनि तयारी अहिले गर्नुपर्छ। अबको 1 दशकपछि नेपाल हाइड्रोजनबाट चल्ने गाडीमा पुग्नुपर्छ। नाडाले त्यो कुरा अहिलेदेखि सोचिराखोस्, त्यतातिर यहाँको ध्यान गइराखोस्। त्यो गाडीहरूको केही विद्यार्थीहरूले अहिले त्यसको एउटा प्रयोग गरिराखेको अवस्था छ। त्यसलाई भोलि व्यावसायिक रूपले कसरी उत्पादन गर्ने भन्ने कुरा हाम्रो अगाडि आउँदैछ। त्यतातिर पनि सोच्नका लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। किनभने आज जे छ त्यसैमा रहँदैन समाज, त्यसैमा रहँदैन व्यवसाय, त्यसैमा रहँदैन विश्व, अगाडि बढ्छ। त अगाडिको भर्जन के हो? अबको भर्जन भनेको ग्रिन हाइड्रोजन हो, ग्रिन एमोनिया हो। त्यो युग आएको छ। अब कोइलाको युग गयो, अब पेट्रोल र अन्य डिजेलको युग गयो। त्यतातिर हामी प्रवेश गर्नुपर्ने आवश्यकता भएको हुनाले मैले यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँ सरकारवाला व्यवसायी साथीहरूलाई त्यतातिर पनि सोच्न, त्यसको तयारी गर्न पनि सँगसँगै आग्रह गर्न चाहन्छु। पहिलो मेरो कुरा। त्यसपछि दोस्रो कुरा चाहिँ अब हामीले हाम्रा रणनीतिहरूलाई पनि, हाम्रा कार्ययोजनाहरूलाई पनि सरकारले परिवर्तन गर्दै जानु आवश्यक छ। त्यतातिर जानका लागि रणनीतिहरूलाई, पोलिसीहरूलाई स्थायित्व दिने जो प्रश्न आएको छ, जो अविश्वास छ, त्यो एउटा कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। कतिपय पोलिसीहरू पछि हट्न सक्छन्, तर कतिपय त्यस्ता पोलिसी हुन्छन् जसबाट पछि हट्नै मिल्दैन। अहिले गरेका प्रोत्साहनका क्षेत्रहरूबाट अब नेपाल पछि हट्न सक्ने सम्भावनै छैन। लोड सेडिङ अन्त्य भएपछि लोड सेडिङमा पछि हट्न नसके जस्तै अहिलेका पोलिसीहरूबाट पनि सरकार पछि हट्न सक्दैन। सरकार त परिवर्तन होलान्, तर पोलिसीबाट पछि हट्न सक्दैन। किनभने यो राष्ट्रको लागि आवश्यक कुरा हो, यो यहाँको व्यवसायको लागि आवश्यक कुरा हो, यहाँको अर्थतन्त्रको लागि आवश्यक कुरा हो। यो कुराबाट पछि हटियो भने अनि त्यो त उल्टो दिशातिर जाने भएको हुनाले यो सम्भव छैन। त्यसमा ढुक्क रहन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो अर्थतन्त्र हामी हामी स्वतन्त्र छ, हामी त सानो अर्थतन्त्र। यो अर्थतन्त्र आफैमा स्वतन्त्र छ भन्दा छैन, अन्तर्निर्भर छ। अन्तर्निर्भर भएको हुनाले अहिले थाहा भयो नि त हामीलाई, जहाँ रुस र युक्रेनको वार भएपछि थाहा भयो कि हामीले कहाँको तेल खाँदा रहेछौँ भनेर। त्योभन्दा पहिला थाहा नै थिएन कहाँको खाद्य वस्तु यहाँ आउँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यसकारणले यो अन्तर्निर्भर भएको हुनाले विश्वका घट्ने ठुला ठुला घटनाहरूले, अर्थतन्त्रमा पार्ने प्रभाव, महामारीबाट अर्थतन्त्रमा पर्ने प्रभाव, प्राकृतिक विपत्तिहरूबाट पर्ने प्रभाव, यी प्रभावहरू हुँदाहुँदै पनि हामीले हाम्रो अर्थतन्त्रलाई कसरी बचाउन सक्छौँ, कसरी हामी त्यसलाई अगाडि बढाउन सक्छौँ भन्ने तयारी गर्नु नै अहिलेको मुख्य काम हो। सरकार, निजी क्षेत्र, जनता सबै तयारीमा भइराख्नुपर्छ। जुनसुकै चुनौती आए पनि हामी आफै बाँच्न सक्छौँ है, हामी थ्याक्न सक्छौँ ती परिस्थितिहरूलाई भन्ने स्तरमा पुर्याउनुपर्छ। त्यसकारणले अहिलेको सरकारको नीतिले स्पष्ट गरेको छ कि हाम्रो कुरा अब उत्पादन वृद्धि हो, हाम्रो कुरा अब आयात प्रतिस्थापन हो र हामीले हाम्रा स्रोत साधनहरू जे जति छन् प्रकृतिले दिएका, ती स्रोत साधनहरूलाई, हामीसित भएको जनशक्तिलाई, हामीसित भएको पुँजीलाई प्रविधि समेतको प्रयोग गरेर परिचालन गर्दा हामी जुनसुकै सङ्कट आउँदा पनि ठेक्न सक्छौँ भन्ने कुरा स्पष्ट रूपले नीतिगत रूपमा, योजनागत रूपमा अगाडि सारेको छ। र यही अहिलेको सरकारको कार्यदिशा हो, अबको भावी कार्यदिशा पनि यही हो। त्यसकारणले यो कार्यदिशालाई सफल पार्नको लागि सबै आम नागरिकलाई समेत यो कार्यदिशामा परिचालित गर्न आवश्यक छ। निजी क्षेत्र, सरकार त यो एउटा साझेदार नै भइहाल्यौँ हामी, र आम जनतालाई समेत परिचालन गर्नुपर्ने आवश्यकता छ। उत्पादनमा केन्द्रित गर्नु छ। अघि हाम्रो अध्यक्षज्यूले, शेखरजीले भन्नुभयो कतिसम्म लाउने, यहाँ मार्जिन कति राख्ने, प्रतिबन्ध लाउने भनेकै छैन। भनेको एउटै निर्यात बढाउने, यो पनि खोल्ने भने त्यति हो। निर्यात बढाउने, यो पनि खोल्ने। निर्यात नबढाउने, ल्याउने मात्रै गर्दाखेरि धान्ने कसरी त? अर्को प्रश्नको जवाब थियो नि त, एउटा आशंका थियो नि त, नेपाल श्रीलङ्का हुन्छ भन्ने कुराको जवाब सुरुमा मैले एक्लै, पछि तपाईँहरूले पनि दिनुभयो नि त।
त्यसको जवाब दिनु थियो। मनोवैज्ञानिकले केही ट्रिट गर्नु थियो। मैले भनेको छु नाडाको अस्तिको डेलिगेसनमा, मनोवैज्ञानिक ट्रिट गर्न पनि गर्नु परेको थियो कतिपय कामहरू। त्यतातिर जान्छ भने जनतामा एउटा हतोत्साह आउने, व्यवसायमा हतोत्साह आउने अवस्था सिर्जना हुन दिनु भएन। सतर्कता अपनाउन आवश्यक थियो, हामीले अपनायौँ। अहिले हाम्रा आर्थिक सूचाङ्कहरू सकारात्मक भएका छन्, हुँदै गएका छन् भनौँ न, सकारात्मक हुँदै गएका छन्। ती सकारात्मक हुँदै गएका सूचाङ्कहरूले के बताउँछन्? हामीले सही नै निर्णय गरेका थियौँ, अब ती निर्णयलाई नयाँ ढङ्गले फेरि परिमार्जित गर्न जरुरी छ, संशोधन गर्न जरुरी छ भन्ने कुरा पनि अहिलेको आँकडाले देखाएको छ। त्यसप्रति अर्थ मन्त्रालय, नेपाल सरकार सकारात्मक भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हामी सकारात्मक छौँ। हाम्रो कुरा के होइन भने निजी क्षेत्रलाई अप्ठ्यारो पार्ने कुरा होइन नि। यो त स्वयं सरकारको राजस्व आफै हामीले के अरे क्षति बेहोरिरहेको अवस्था छ नि त। यो त जनताको सम्पत्ति हो नि, यो त क्षति बेहोरिरहेका छौँ। किनभने यो नयाँ परिस्थिति आउँदाखेरि केही समयको लागि गरेको कुरा थियो। यी कुराहरूलाई समाधान गरेर जान सकिन्छ र हामी जानेछौँ। यो कुरा म यहाँलाई स्पष्ट गर्न चाहन्छु। अब अर्को कुरा, यहाँ अहिले अर्थतन्त्रको बारेमा एउटा समस्या, अरू सबै कुराहरू अघि भर्खर अध्यक्षजीले भन्नुभयो, धेरै कुराहरू गऱ्यौँ हामीले। रेमिटेन्सको कुरा म भर्खरै कोरियामा गएँ, त्यहाँका नेपालीसँग भेटेर आउँदाखेरि उहाँहरूले कमाउने गरेको मुस्किलले 40% मात्रै आउँदो रहेछ। मुस्किलले, त्यो पनि मुस्किलले, एकदम न्यून अवस्थामा मात्रै आउने देखियो। त्यसको लागि त्यहाँका नेपालीहरूसँग कुरा भयो, उहाँहरूसँग छलफल भयो, कसरी रेमिटेन्स पठाउने भन्ने त्यहाँ श्रम गर्न गएका हाम्रा दाजुभाइहरू चिन्तित हुनुहुन्छ। हामी पठाउँछौँ भन्नुभएको छ, पठाउने संयन्त्रहरू हामीले तयार गर्नुपर्ने कुरा छ। हामीले केही प्रतिबद्धता पनि गरेका छौँ, त्यो पनि हामी गर्दैछौँ। रेमिट्यान्स अहिले वृद्धि भइरहेको अवस्था, म त्यहाँतिर गइनँ। निर्यातलाई हामीले केही वस्तुहरू, निर्यात विविध वस्तुहरू, सयौँ वस्तुहरू भइरहेका छन्, तर हामीलाई त्यो अलि आँकडा देखिने खालको निर्यात आवश्यक पर्यो। आँकडा देखिने खालको निर्यात आवश्यक परेको हुनाले हामीले ती वस्तुहरूलाई पनि प्राथमिकता दिएका छौँ। अध्यक्षले 7% भन्नुभयो, 7 होइन, 1 नघटाउनुहोस्, 8% हो। 8% हामीले अहिले इन्सेन्टिभ दिएका छौँ। अहिले भर्खरै छलफल हुँदैछ, त्यसका कार्यविधिहरू अन्तिम चरणमा छन्। तपाईँहरू पाउनुहुन्छ, यो आर्थिक वर्ष लागू भएदेखि पाउनुहुन्छ। यो पास भएदेखि होइन, बजेट पास भइसकेको छ, पाउनुहुन्छ। तपाईँहरू अगाडि बढ्नुहोस्। त्यतातिर बाट निर्यात वृद्धि गर्ने हामीले, हाम्रा विद्युत पनि अहिले निर्यात भइरहेको छ, तर म विद्युत निर्यातको पक्षधर होइन। म विद्युत भने निर्यात गर्ने वस्तु होइन। विद्युत भनेको त्यसलाई उत्पादनमा लगाउनु पर्ने वस्तु, उत्पादित वस्तु निर्यात गर्ने हो। हामीले अब विद्युतबाट उत्पादित वस्तुहरू निर्यात गर्नुपर्छ। विद्युतबाटै हाइड्रोजन उत्पादन गर्ने निर्यात गर्ने हो हामीले, विद्युतबाटै एमोनिया उत्पादन गर्ने निर्यात गर्ने हो हामीले। अब नेपालको दिन आएको छ। हिजो हामी पेट्रोलियम पदार्थ नपाएर हाहाकार हुने अवस्था, अब हामी केही समयमा छिटो गर्दा 4-5 वर्षभित्र हामी हाइड्रोजन हामी उत्पादन गर्न सक्ने ठाउँमा पुग्दैछौँ। त्यसको नीतिगत योजनागत तयारी पनि भएको छ, छलफलहरू सुरु भएका छन्। त्यसमा लगानीकर्ताहरू आकर्षित पनि भइरहेको अवस्था छ। यी कार्यक्रमहरूले हामी हाइड्रोजन उत्पादन गऱ्यौँ भने पहिलो कुरा हामी आफ्नो मागलाई पूर्ति गर्ने अनि विश्वमा प्रतिस्पर्धी हाइड्रोजन बनाउन सक्ने नेपाल छ। त्यसकारणले हामी त्यहाँ पुग्दैछौँ, त्यहाँ पुग्नु पर्दछ। अबको यो हो भिजन, अबको कार्यक्रम यो हो। त्यसरी हामीले निर्यात क्रमशः वृद्धि, तर तत्काल हामीले के भनेका छौँ, सिमेन्ट जस्ता, स्टिल जस्ता, जुत्ता लगायतका, हाम्रो पानी लगायतका वस्तुहरूलाई अलिक ठुलो आँकडामा हामीले त्यसलाई निर्यात गर्न सक्यौँ, ठुलो मात्रामा निर्यात गर्न सक्यौँ भने त्यसबाट आउने विदेशी मुद्रा हामी नाडा जस्ता व्यवसायहरूलाई हामी डलर दिन सक्छौँ। उहाँहरूले व्यवसाय गर्न सक्नुहुन्छ। उहाँहरूले गर्ने व्यवसायबाट मिनिमम 40% राज्यलाई आउँछ। हरेक व्यापारले गर्ने व्यवसायबाट कर, भ्याट, भन्सार गर्दा 40% राज्यलाई आउँछ। त्यो जनताको सम्पत्ति हो। त्यसकारण त्यो कुरामा कतै पनि कन्जुसाइ गर्नु छैन, तर निर्यात वृद्धि गर्नु छ। निर्यात वृद्धि गर्ने कुरामा म यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। र सँगसँगै उत्पादनको कुरा छ, उत्पादन वृद्धि गर्ने कुरा। उत्पादन वृद्धि गर्नका लागि नीतिगत रूपमा, योजनागत रूपमा बजेटको व्यवस्था पनि अहिले भएको छ। यो गाउँघरमा अथवा दूरदराजका किसानलाई मात्रै होइन, यहाँ उपस्थित भएका तपाईँ दिग्गज महानुभावहरूलाई म भन्न चाहन्छु, उत्पादन तपाईँले पनि केही न केही गरेको हुनुपर्छ। तपाईँले पनि गमलामा भयो भने एउटा खुर्सानी रोपेकै हुनुपर्छ है, तपाईँले एउटा बोरामा भए पनि तपाईँले लसुन उमारेकै हुनुपर्छ। तब मात्र यो उत्पादनको अभियानमा हामी जान सक्छौँ। हुनसक्छ तपाईँको डेरामा बाहिरपट्टि सानो कौसी होला, त्यसमा तपाईँले उत्पादन केही न केही गर्नुपर्छ। एउटा अभियानको रूपमा, एउटा सांस्कृतिक रूपमा हामीले लिनु पर्यो। हामी बाहिरबाट ल्याएर खाने अर्थमा मात्रै हामी होइन, हामी उत्पादनकर्ता पनि हौँ भनेर कृषि क्षेत्रको उत्पादनमा हामीले विशेष जोड दिनु जरुरी छ। त्यसको लागि अहिले पर्याप्त बजेट पनि राखिएको छ।
कार्यक्रमहरू पनि छ, पालिकालाई परिचालन गरिँदैछ। काठमाडौँ वरिपरिको यो जमिनलाई तरकारी आपूर्तिको लागि प्रयोग गर्ने गरी तयारी भइरहेका छ र अब नेपाली तरकारी खाने बानी बसाल्नु पर्यो। बाहिरबाट आयात गरेर होइन, नेपाली आलु खाने, नेपाली लौका खाने, नेपाली घिरौला, नेपाली करेला खाने बानी पनि हामीले बसाल्नु पर्यो र त्यसलाई प्रेरित गर्नु पर्यो। हुनसक्छ त्यसमा सुरुमा अलिअलि कठिनाइहरू पर्ला, तर हामीसित पर्याप्त मात्रामा उत्पादन गर्न सक्ने क्षमता छ। त्यतातिरबाट गएर र सबै क्षेत्रमा कृषिका विभिन्न क्षेत्रहरूलाई प्रोत्साहन गरेर अगाडि जाने। कृषिको अनुदान हटाइएको छ, कृषि क्षेत्रमा प्रोत्साहनको व्यवस्था गरिएको छ। प्रोत्साहन उत्पादन गर्नेले पाउने हो, प्रोत्साहन बिचमा के अरे प्रपोजल लिएर खाने अनुदानको त्यो युग अन्त्य भयो। त्यो धेरै लामो समय चल्यो, विविध कार्यक्रम चल्यो, त्यसले उपलब्धि दिन सकेन। यो वर्षदेखि मैले प्रोत्साहन भने कृषिमा प्रोत्साहन भनेर नीति अगाडि सारेको कुरा यहाँलाई थाहा छ। त्यो मार्फतबाट हामी सम्बोधन गर्दैछौँ। त्यस कारण उत्पादन, कृषिलाई औद्योगिकरणमा पनि सबै साना उद्योगहरू, गाउँघरमा साना उद्योगहरू पनि त्यहाँ स्थापना गरेर ठुला उद्योगहरू स्थापना गर्दै हामी औद्योगिक एउटा विकासतिर पनि हामी जान जरुरी छ। त्यसबाट मात्रै राष्ट्र बन्छ। यो कुरा बहस अझ गर्न जरुरी पर्छ र काम र बहसलाई सँगसँगै लैजान जरुरी छ। यसको बहस पुगिरहेको छैन र हामी अहिले पनि आयातमै निर्भर गर्ने र हाम्रै नेपालमा राम्रो भन्दा राम्रो धान चामल हामी उत्पादन गर्न सक्छौँ। बासमतीको बाउ धान यहाँ हुन्छ, चामल यहाँ छ, बिउ यहाँ छ, त्यसलाई हामी प्रमोसन गरेर हामी खान सक्छौँ, तर हामी निर्यात गरेर खाइरहेका छौँ। अब यो कुरा प्रवृत्ति रोक्नका लागि धान, मकै, गहुँ लगायतका तरकारी, आलु, हरियो तरकारी, आलु लगायतका फलफुलका केही स्याउ सुन्तलाहरू, यी सबैलाई हामी कसै आत्मनिर्भर हुने। दुधको कहिले भर्खर यहाँ माछाको कुरा आइराखेको छ। माछा उत्पादन भइरहेछ, कहाँ नाकाबाट माछा छिरेर आइरहेछ भन्ने कुरा भर्खर यहाँ आइराखेको छ। त्यो माछा हाम्रो नेपालको माछालाई हामीले अब सुरक्षित गर्नु पर्यो। त्यो हाम्रो मार्केट बनाइदिनु पर्यो, त्यसलाई बिक्री गरिदिनु पर्यो, नत्र भने हाम्रो किसानहरू मर्छ अनि हाम्रो उत्पादन फेरि हरास हुन्छ। त्यस कारणले यी केही चुनौतीहरू छन्, खुला सिमानाका चुनौतीहरू छन्, तिनलाई पनि हामीले सामना गर्दै हाम्रो उत्पादनलाई वृद्धि गर्ने अबको नीति हो। राज्यको नीति भनेको उत्पादन वृद्धि हो, उत्पादन वृद्धि हो, आयात प्रतिस्थापन हो। यो कुरामा हामीले बहस गरौँ, छलफल गरौँ र यो 100 पनि उत्पादन वृद्धिसँग जोडिएको, यसले आयात प्रतिस्थापनसँग जोडिएको छ। यहाँ हुनसक्छ मोटरसाइकल एसेम्बल गर्ने उद्योगहरू पक्कै पनि खुलेको हुनुपर्छ। यहाँहरूले मलाई बताउनु भएको छैन। खुल्नुपर्ने हो भन्ने मेरो अनुमान छ। खुलिसकेका होलान्, सुरु भएका होलान्, तयारीमा होलान्। गत वर्षको प्रतिस्थापन विधेयकबाट ल्याएको नीतिले त्यसलाई पक्कै पनि अगाडि बढाएको होला। हुन त एक दुईजना साथीहरूले त्यो कुरा महँगो पर्यो भन्नुभयो। महँगो यस कारणले पर्यो कि उहाँ फिट गर्ने, त्यहाँ खोल्ने, यहाँ ल्याएर फिट गरे हुनाले महँगो पर्यो। भ्यालु एडिसन चाहियो नि त, यहाँ कतिपय कुराहरू बनाउनु पर्यो नि त। भ्यालु एडिसन नगर्ने अनि त्यही ल्याएर फिट गरेर त महँगो परिहाल्छ नि। भ्यालु एडिसन सहितको कुरा हो। त्यसो गर्नुभयो भने तपाईँहरूलाई छुटको राम्रो व्यवस्था गरेको छ। अहिले इभी गाडी बनाउने लगानी बोर्ड मार्फत एउटा कुनै व्यवसायीले त्यहाँ आवेदन गर्नुभएको रहेछ। आवश्यक छुटहरू त्यहाँ दिँदैछ, उसले दिएर त्यो पुर्याउँदैछ। तपाईँहरूले पनि त्यो छुट लिन सक्नुहुन्छ र त्यतातिर तपाईँहरू लाग्नुहोस्। त्यसका पाठपूर्जाको कुरा होस् वा त्यसलाई म्यानुफ्याक्चर गर्ने कुराहरू नेपालमै बन्नुपर्छ। अब इभी गाडीहरू मेरो माग के हो, नेपालमै बन्नुपर्छ। तपाईँहरू मिलेर एउटै उद्योग बनाउनुहोस् वा 10 जनाले 10वटा बनाउनुहोस्, तर बनाउनुहोस्। त्यसको लागि ब्याजमा कहाँ मद्दत गर्ने हो, बिजुलीमा कहाँ मद्दत गर्ने हो, भन्सारमा कहाँ मद्दत गर्नु सरकार तयार छ, गरेको छ। पुगेको छैन भने आएर भन्नुहोस्, हामी गर्न तयार छौँ। यो कुरा चाहिँ हुनुपर्छ। अब हामीले यहाँ उत्पादन किन नगर्ने, हामीले सधैँ बाहिरबाट ल्याएर मात्रै हुँदैन। यो कुरा पनि आजको हाम्रो अहिलेको बजेटले, अहिलेको नीति कार्यक्रमले स्पष्ट गरेको कुरा हो। हाम्रो व्यापार घाटलाई 300 अर्ब घटाउनु बित्तिकै 15-17 अरबबाट 300 मात्रै, यति मात्रै घटाइदिउँ पेट्रोलियम पदार्थ मात्रै भन्दा पनि कति हामी अगाडि बढ्दा रहेछौँ। यो त सम्भव छ नि त। चार्जिङ स्टेसनहरू छैन, चार्जिङ स्टेसन बनाउने 50वटा बन्दैछ त, त्यति पुग्दैन। चार्जिङ स्टेसन बनाउनुको लागि अब तपाईँहरूले त्यसको अनुमति लिएर बनाउन सक्नुहुन्छ, बनाउनुहोस्। होइन, सबै होटल व्यवसायहरूलाई पनि म आह्वान गर्न चाहन्छु। 5 तारे होटलहरूले आफ्नो ठाउँमा अनिवार्य रूपमा अब बनाउनुहोस्, इभी चार्जिङ एउटा स्टेसनहरू बनाउनुहोस्। अरू होटल व्यवसायहरू जहाँ पार्किङ छ त्यहाँ पार्किङ भएको ठाउँमा अनिवार्य चार्जिङ स्टेसन बनाउनु पर्यो। त्यस कारणले ती कुराहरूलाई अब नीति पनि चेन्ज गर्ने भन्नुको अर्थ यहाँ हो। यी विषयहरूलाई मैले अहिले राखेर बजेटका विभिन्न बुँदाहरूमा 237 बुँदामा तपाईँले हेर्नुभयो भने एउटा कुरा भनिएको छ, राजधानीमा चल्ने सार्वजनिक सवारी साधनलाई विद्युतीय सवारी साधनमा परिणत गर्ने कुरा लेखेको छ है। त्यसै गरी 4 पाङ्ग्रे विद्युतीय साधन उत्पादन एवं एसेम्बल गर्ने नयाँ उद्योगहरूको स्थापना गर्नलाई त्यहाँ छुटको व्यवस्था भनेर लेखेको छ। त्यो 394 बुँदामा छ।
त्यसैगरी 402 नम्बर बुँदामा 4 पाङ्ग्रे सवारी साधन उत्पादन एसेम्बल गर्ने उद्योग स्थापना गरेमा सवारी साधन उत्पादनका लागि चाहिने पाट पूर्जा र कच्चा पदार्थमा आयातमा 50% के अरे उद्योग विभागको सेवा 50% छुट दिने कुरा पनि गरेको छ। त्यसले नपुगे बढी पनि दिन सकिन्छ। त्यो कुनै त्यो ढुङ्गामा लेखेको अक्षर होइन। देशलाई के फाइदा हुन्छ त्यो गर्ने कुरा हो। त्यसको लागि यहाँहरूलाई म तयारी हुनको लागि आग्रह गर्न चाहन्छु। अब एउटा कुरा, अर्को एउटा कुरा, अन्तिममा धेरै कुरा नगरिकन एउटा कुरा यहाँ ब्याज सम्बन्धी कुरा उठेको छ। जुन देशमा बैङ्कमा पैसा राखेर 13%, 14%, 15% आम्दानी लिन पाइन्छ त्यो देशमा उत्पादन सम्भव होला? पक्कै पनि हुँदैन, पक्कै पनि हुँदैन। यहीँनिर समस्या आएको छ। यो समस्यालाई हल गर्नु छ। किनभने त्यहाँबाट आउँछ, उद्योगमा लगायो भने त 8% आउला, 10% आउला। त्यता 13 आउँछ भने यहाँ किन लाउने? जुन जग्गामा लगायो जग्गाबाट दोगुना आउँछ, अनि किन उत्पादनमा लगाउने? यहाँनिर नीतिहरू छन् त नीतिहरूलाई कडाइपूर्वक कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। र ब्याज दरको सन्दर्भमा उठेका विषयमा मैले सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको छु। तपाईँ व्यवसायी साथी प्रतिनिधि, बैङ्कका अब नेतृत्वदायी प्रतिनिधिहरू, अर्थ मन्त्रालय मातहत र निकायहरूलाई समेत राखेर यसको बारेमा आउने हप्तामा गम्भीर खालको छलफल बहसबाट एउटा निष्कर्ष निकाल्ने कार्यक्रम तयार भइसकेको छ। मैले सचिवजीलाई यो कार्यक्रमको लागि निर्देशन गरिसकेको छु। त्यहाँ गएर हामी यसको हल निकाल्ने छौँ। केही न केही हल निकाल्नुपर्छ। उत्पादन क्षेत्रलाई 2% कम ब्याज दिनुपर्ने भन्ने नीति पास भएको छ, त्यसलाई कार्यान्वयन गर्नु छ, लगायतका यी कुराहरूलाई कार्यान्वयन गर्ने कुरा पनि छ। यहाँहरूले राखेका कुराहरूमा जहाँ समस्या छ त्यसलाई समाधान गर्ने अघि राम्रो कुरा गर्नुभयो हाम्रो शेखरजीले, अध्यक्षज्यूले। हामी सबैले यसको लिनुपर्छ दायित्व, यसको के अरे जिम्मेवारी लिनुपर्छ भन्नुभयो। पक्कै पनि सबैले लिँदाखेरि मात्रै हल हुन्छ। यो सबैले लिने हो। यो अवसरलाई एउटालाई मर्का पार्ने, अर्कोले यो बेला अब मैले बढी कमाउने भन्ने कुरा हुन सक्दैन। त्यो गर्न दिनुहुन्न। त्यो पक्षमा अर्थ मन्त्रालय छैन, नेपाल सरकार छैन। यो कुरा म यहाँलाई स्पष्ट गर्न चाहन्छु। यसरी अबको अर्थतन्त्रलाई बलियो बनाउनका लागि हामी सबैले अगाडि बढौँ। अब निर्यातलाई बढाउँदै आयातलाई प्रतिस्थापन गर्ने कुरामा हामी सबै लागौँ। निजी क्षेत्रलाई असजिलो पार्न होइन। त्यहाँ त्यति बेलाको सन्दर्भमा मार्जिन लगायतकै कुराहरू रोकियो। धेरै वस्तुहरू खुलिसके। त्यो वस्तुलाई यहाँ यसो हेर्दाखेरि के छ, नेपाल सरकारले त गरेको हो। केही दिनपछि हामी आउने जो हाम्रो डेटा छ त्यो डेटा हेरौँ। डेटाको अवस्था हेरी नयाँ निर्णय लिएर जाउँला भन्ने कुरा मैले तपाईँहरूलाई बताइसकेको कुरा छ। त्यसमा हामी छलफल गर्नेछौँ, सकारात्मक ढङ्गले सोच्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। मुख्य कुरा अब हामीले हाम्रो अर्थतन्त्रमा पर्ने प्रभावहरू यो मतलब अन्तर्निर्भर भएको हुनाले 100% हामी समाधान गर्न सक्दैनौँ। कहाँ वार हुने हो, अर्को वार कहाँ सुरु हुने हो, होइन? कसले कतातिर छेप्यास्ता फर्काएर राखेका छन्, कहाँ पड्काउँछन्, त्यसले पनि प्रभाव पार्दो रहेछ। तर जुनसुकै परिस्थितिमा पनि हामी नेपाली हामी आफै बाँच्न सक्ने हुनुपर्छ र हाम्रो स्रोत साधनको प्रयोग हुनुपर्छ, उत्पादन वृद्धि गर्नुपर्छ, आयात प्रतिस्थापन गर्नुपर्छ, रोजगारी सृष्टि गर्नुपर्छ भन्ने सरकारको नीति छ। यो नीतिलाई कार्यान्वयन गर्ने कुरामा नाडाले पनि महत्त्वपूर्ण योगदान गरेको छ। सरकारलाई राजस्व बुझाउनेमा सबभन्दा बढी राजस्व बुझाउने, रोजगारी सृष्टि गर्ने लगायतका कुराहरू महत्त्वपूर्ण योगदान गर्दै आएको संस्था भएको हुनाले यो संस्थालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको लागि अझ 4 दिने गोष्ठी भएको, युएसआइडीको समेत सहभागितामा सहयोगमा 4 दिने गोष्ठी भएको भन्ने कुरा पनि मैले सुने। त्यो गोष्ठीमा छलफलबाट तपाईँहरूले छलफल गर्नुहोला। अब 2030 सम्म कल्पना गर्नुहोला, अहिले निर्णय होइन। 30 सम्ममा काठमाडौँमा वा देशभरि इभी गाडी मात्रै चल्छन् भन्ने बेला आयो कि आएन? छलफल गर्नुहोस्, सुझाव दिनुहोस् है। यो छलफल हुनु पर्यो त्यहाँ। त्यसो गर्न सक्यौँ भने मात्रै हामी अर्कोतिर म्यानुफ्याक्चरको कुरा पनि सँगसँगै अगाडि बढ्ला, एसएमएलको कुरा पनि अगाडि बढ्ला र हाम्रो आयातलाई घटाउने कुरा पनि अगाडि बढ्ला। मैले भने एउटा कमिटी बनेको छ, त्यसले अध्ययन गर्दैछ। त्यो कमिटीको रिपोर्ट बन्यो, तपाईँहरूलाई बोलाएर छलफल गर्नेछ। एउटा मिति तय गरिनेछ, कटअफ मिति। यो दिनदेखि प्रतिशतमा लिएर पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष यति गरेर चौथो, सातौँ, आठौँ वर्षमा हामी यहाँ पुग्छौँ है भनेर एउटा निष्कर्ष निकाल्नु छ। त्यसपछि मात्रै हाम्रो आफ्नो अर्थतन्त्रलाई हामी अझ बलियो बनाउन सक्छौँ, व्यवसायलाई पनि व्यवस्थित रूपले लैजान सक्छौँ। त्यो कुरामा यहाँहरूसँगको सरसल्लाहमा, छलफलमा, व्यवसायी साथीहरूको सुझावमा अहिले धेरै कुराहरू, धेरै सुझावहरू तपाईँहरूले दिएका सुझाव नै बजेटमा ल्याइएको कुरा हो। यहाँहरूले नै दिएका सुझावहरू हुन्। यहाँहरूकै सुझावलाई कार्यान्वयन गरेको हो।
सकारात्मक सुझावहरू आउँदा ती सुझावलाई कार्यान्वयन गरेर जाने कुरामा सरकारकोबाट कतै कमी हुँदैन, अर्थ मन्त्रालयबाट कमी हुँदैन। त्यसले जनतालाई, राज्यलाई र सबै नागरिकलाई फाइदा हुनुपर्छ। त्यो किसिमले यहाँ छलफल बहस पनि गर्नुहोला र यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना भन्दै मेरो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।